जोजरा जी रमेश महतो कीर्तिपुर नगरपालिका प्रमुख विशेष कीर्तिपुर नगरपालिका मु गोसाले स्पोर्ट्स टू पीस स्पोर्ट्स टू पीस कमिशन नेपाल ओलंपिक कमिटी चाहिए अठनको चाहिए कीर्तिपुर नगरपालिका पर्यटन बोर्ड इसे चाहे सहकार किपुए जनजीवन किपुए कल्चर किपुए संपर्क लिसे चाहे सपू डुगो चाहे ठीतिए चित्र चिशा छो किसमा छो गोष्ठी ना सोनी गोष्ठी वो ठाव प्रदर्शन देखा चीस पेनुए ज्याजन झाका उखा वेकअप इंसा चाहे चुयो चाहे ठाव ठावे छे आर्ट ग्यालेरी चाहे पेंटिंग एनजी उखा वो ठाव छे प्रस्तुति याना जी टुगेदर चिशा चाहे छो कटा किपु नगरपालिका निकट भविष्य चिशा निर्माण योजना चुनाव तो पर्यटन सूचना केन्द्र लगाय नगरपालिका ठी ठी में महत्वपूर्ण था तो आटे भो जाइना ठीक है छोड़ा किपुली वेट होने किपु बास्पे सुखर्गा चित्रकला मध्यम मार्फत चाहे छो अनुभव या फेपटी एट ठावा प्रदर्शन नेपाल ललित कला प्रज्ञा प्रतिष्ठान को चित्रकला विभागीय प्रमुख र आजको यो कार्यक्रम को चित्रकला को संयोजक भएको नाटाले म के भन्न चाहन्छु भने कीर्तिपुर नगरपालिकाले एउटा चाहिँ अब नगरपालिका बनायो नयाँ नगरपालिका बनाइसकेपछि के गर्ने त भनेर मेयर साहब त पेन्टिङमा एकदमै इन्ट्रेस्ट हुने रमेश महर्जन ज्यू उहाँ चाहिँ ललित कला क्याम्पस पनि पढ्नु भएको कारणले उहाँले चाहिँ के गर्न ठिक हुन्छ र एउटा म्युजियम खोल्नुहोस् बाहिर विदेशमा चाहिँ त्यस्तो म्युजियम हुन्छ त्यो म्युजियममा जम्मै हेर्न पाओस् एक दिन विदेशी आएर भिजिट गरे पनि उनीहरूको त धेरै टाइम हुँदैन नेपाल घुम्नलाई एक दिनको लागि पनि त्यो म्युजियम हेरेर यहाँ के छ त यहाँ के छ कस्तो कल्चर छ कस्तो देवदेवी छ अरू अरूले पनि यस्तै टौडहदेखि लिएर विभिन्न ठाउँ ठाउँको यहाँ बाघ भैरवदेखि लिएर यहीँ उमा महेश्वर मन्दिरदेखि लिएर ठाउँ ठाउँको बनाएर चाहिँ त्यो म्युजियममा हाल्दा एक दिनमै जम्मै कीर्तिपुर नगर घुम्ने गरी घुम्न पाओस् भन्ने चाहिँ मेरो हाम्रो धारणा छ कीर्तिपुर नगरपालिकाको धारणा छ त्यो पनि पिस एन्ड स्पोर्ट कमिसनको पनि यही धारणाले चाहिँ अझ पर्यटन बोर्डको पर्यटन बोर्डको पनि यही धारणा छ त्यही कारण पर्यटनको विकासको लागि नै हामी यो प्रोग्रामहरू गरेको म धेरै वर्षपछि यस ठाउँमा आउने मौका पाएँ यसको लागि कीर्तिपुरको मेयरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु उहाँले कला एउटा माध्यम लिएर विभिन्न कलाकारहरूलाई चित्र बनाउन दिएर आज यस किसिमले प्रदर्शन गर्ने कार्यक्रम राखेको रहेछ त्यसको लागि चाहिँ म उहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु मैले बनाएको चित्र यो हो प्रायः म चाहिँ एब्स्ट्र्याक्ट पेन्टिङ र गणेशहरू चाहिँ पेन्टिङ बनाउने मेरो कार्यक्रम हो त्यस सन्दर्भमा मैले यो गणेश पेन्टिङ बनाएको हुँ मलाई लाग्छ सम्पूर्ण दर्शकहरूलाई र आज कार्यक्रममा आउनेहरू सबै भाइ बहिनीहरूलाई मन पर्ला भने म भित्र दिनदेखि उहाँलाई अभिवादन गर्न चाहन्छु यो ना शङ्कर राज सिंह सुवालक आठो चाहिँ नि टुरिज्म बोर्ड हो चाहिँ नि किपु एडमी चाहिँ नि छे वडा अध्यक्ष अनि इपी मिलेजिया चाहिँ छौ कलाकार त्यो चाहिँ नि बालक्यो म्युजियम खोले हिसाब हो वेकअप छ
छेव चाहिँ नि पेन्टिङ कार्यशाला गोष्ठी अनि वो पेन्टक याउली उकी चाहिँ नि जिन भागकया जी चाहिँ नि लो दे गयो तस्बिर चाहिँ चोया छन्दै छन्दै नेगा नेगा चाहिँ नि जु जियो दृश्य तया जी आइल पेन्टिङ अनि बिउदो थो चाहिँ नि थिमो चाहिँ नि गु चाहिँ नि तिमीसँग याउक यहाँ उत्रोत्तर मियो बाला नहुनेमा अझ याफेमा अझ बालामा दियो यो भिन्तुना मेरो नाम चाहिँ निलम राई हो मेरो स्कुलको नाम चाहिँ आदिनाथ स्कुल हो अनि आज चाहिँ हामीलाई यहाँ सरहरूले ल्याउनु भएको थियो अनि खास यो ड्रइङहरूमा हाम्रो पनि इन्ट्रेस्टेडहरू छ अनि हामीले उहाँहरूले जस्तो यस्तो राम्रो बनाउन नसके पनि उहाँहरू अलिक कम भए पनि हामी पनि हाम्रो स्कुलहरूमा पनि यस्तो प्रतिभाहरू छ अब यहाँको अब स्कुलको सरहरूले पनि हामीलाई एकदम सपोर्ट गर्नुहुन्छ तर उहाँहरूबाट पनि हामीले अलिअलि सपोर्ट पायो भने हाम्रो चित्रहरूमा अझै राम्रो हुन्छ उहाँहरूको चित्रमा चाहिँ जादु छ उहाँहरूले चित्रलाई रियालिटीमा परिवर्तन गर्न सक्ने क्षमता चाहिँ उहाँहरूको हातमा छ। जो जलपा नमस्ते मेरो नाम कमलेश मर्दन म यहीँ स्थानीय किर्तिपुरकै एउटा आर्टिस्ट हो विशेष त म मूर्तिकार चित्रकार दुवै विधामा संलग्न छु। आजभन्दा 24-25 वर्ष पहिले मैले यो हेटौँडाको शहीद स्मारक पारमा शहीदहरूको मूर्ति सिङ्गे ढुङ्गोमा 12 शहीदहरूको मूर्ति कुँडेर आएको हो। अब यो प्रदर्शनीमा अति उत्कृष्ट कृतिहरू पेन्टिङहरू चाहिँ यहाँ विभिन्न वरिष्ठ कलाकारहरूदेखि जुनियरका कलाकारहरूले पनि यसमा कला आफ्नो कलाकृति चाहिँ उजागर गर्नुभएको यहाँ देख्न पाउँदाखेरि साह्रै हर्षित र भाग्यमानी मैले महसुस गरिरहेको छु। नगरपालिकाको र ओलम्पिक कमिटीको आदरणीय अग्रज कलाकार शङ्कर राज सिंह सुवालज्यूलाई वास्तवमा एउटा कलाकारलाई हामी समक्ष हाम्रा आजका प्रमुख अतिथि माननीय जीवन राम श्रेष्ठज्यू प्रतिनिधि सभा सदस्य एवं अध्यक्ष नेपाल ओलम्पिक कमिटीका उहाँको आगमन भइसकेको छ। स्वागत गरिदिनु हार्दिक अनुरोध गर्दछु। हामीले कीर्तिपुर नगरपालिकालाई एउटा पर्यटकीय रूपले अगाडि बढाउन सकिन्छ भन्ने विभिन्न हाम्रो जुन सङ्घीयता पश्चात चाहिँ यो विभिन्न पालिकाहरू 753 एउटा स्थानीय तहहरूको आफ्नो आफ्नै पहिचान बोकेका कुराहरू छन् र त्यो हुँदाखेरि कीर्तिपुर नगरपालिकाको पनि आफ्नै किसिमको पहिचान भएको ऐतिहासिक धार्मिक सांस्कृतिक तथा यो प्राकृतिक रूपमा पनि भरिभराउ भएको नगरपालिका हो। हामी जुन ठाउँमा बसिरहेका छौँ यो उमा महेश्वर मन्दिर त्यसै गरी कीर्तिपुरको एकदमै महत्त्वपूर्ण मन्दिर छ बाघ भैरव चिलन्चु बिहार त्यसै गरी हाम्रो चोबार आदिनाथ त्यसै गरी यो चोबारको गल्छी आफैमा महत्त्वपूर्ण छ भने टौद हुँदै चम्पादेवी आफैमा प्राकृतिक रूपमा भरिपूर्ण भएको छ चम्पादेवी भस्मासुर डाँडा र त्यसरी रमणीय ठाउँहरूले भरिपूर्ण भएको कीर्तिपुर नगर र यो नगरको लागि चाहिँ हामीले यो पर्यटन बोर्डसँग सहकार्य गरेर हामीले कीर्तिपुरको सिटी ब्रान्डिङ गरेका थियौँ सिटी अन द हिल भनेर सिटी ब्रान्डिङ भएको छ र त्यो सिटी ब्रान्डिङको चाहिँ हामीले लन्चिङ कार्यक्रम आज गरेका छौँ र यो लन्चिङ कार्यक्रममा उपस्थित रहनुभएका सबैमा पुनः हार्दिक स्वागत व्यक्त गर्न चाहन्छु। सबैमा हार्दिक स्वागतम स्वागतम। नेपाल पर्यटन बोर्डको सहयोगबाट कीर्तिपुर नगरपालिकाको आयोजना र द पिस थ्रु स्पोर्ट कमिसन सङ्घको सहकारीमा आयोजना गरिएको यो कार्यक्रम
विशेष त कीर्तिपुर नगरपालिका पालिका एउटा सिनेरीको रूपमा विकास गरी आन्तरिक र बाह्य पर्यटकहरूलाई आकर्षित गर्न उद्देश्यका साथ म्युजियमको अवधारणालाई अघि सारेका छौँ। विदेशबाट घुम्न आउने पर्यटकहरूले यो म्युजियमको अवलोकन गरिसकेपछि नेपाल विभिन्न पर्यटकीय स्थलको बारेमा जानकारी प्राप्त होस् भन्ने हो। म ललित कला कर्मी भएको हैसियतले के भन्न चाहन्छु भने अधिकांश कलाभाव उत्तेजन र दीर्घजीवी हुनका लागि नारीवादी प्रचार शैलीलाई त्यागी समय सुहाउँदो कलाको विकास गर्न सकेमा मात्र यसले समाजलाई सही दिशातिर अघि बढाउन टेवा पुर्याउँदछ। कलाको आफ्नै शैली र विशेषता हुन्छ, यो स्वयं कलाकारले निर्धारण गर्दछ। आफ्नै शैली र कलाको बारेमा व्याख्या विश्लेषण गर्ने क्षमता राख्नु कलाकारका हो भन्ने मलाई लाग्छ। अन्त्यमा आज मुलुक संहितामा विभाजित भएको छ, यससँग सँगै देशका हरेक भागहरूमा ललित कलाको विस्तार गर्नु जरुरी छ। राजधानी केन्द्रित कलाको प्रदर्शनीलाई देशका हरेक भागमा वातावरण निर्माण गर्न सक्नेछ भन्ने लाग्दछ। कलाको विकासको लागि, कलाको चिनारी गर्नको लागि, कलाकारहरूलाई एकै ठाउँमा जमघट गर्नको लागि जुन कार्य यस कीर्तिपुरका नगरवासीहरू, मेयरहरू र सम्पूर्ण वडा अध्यक्षज्यूहरूलाई म धन्यवाद नदिकन रहन सक्दिनँ। एउटा कलाकारको नाताले यस्तो कार्यक्रम मलाई लाग्छ, सर्वप्रथम यस नगरपालिकाले गरेको जस्तो मैले अनुभूति भइरहेको छ। यो कलाको विकासको लागि यस्तै किसिमको कार्यक्रममा विभिन्न नगरपालिकामा गर्न पाएको खण्डमा विभिन्न छरिरहेका मेरा आफ्ना मित्रहरू, त्यस्तै ललित कला क्याम्पसमा अध्ययन गरिसकेका मेरा प्यारा भाइ बहिनीहरूलाई पनि एउटा भेट्ने, चिनारी गर्ने मौका मिले थियो भन्ने म आफूलाई मनन गर्न चाहन्छु। त्यही पनि ती कलाकारहरूलाई चाहिँ नि भविष्यको निम्ति चाहिँ नि साह्रै राम्रो हुनेछ र बाहिरबाट आएका मान्छेहरूले पनि एक कला हामीहरू कलामा उहाँ यहाँ हाम्रो कीर्तिपुर नगरपालिकाले गरेर हामीले यहाँका नेपालका कलाकारहरूको पनि पेन्टिङहरू सानो भए पनि हेर्न पाएँ भनेर उहाँहरूले चाहिँ नि आफूमा गर्व गर्ने होला भनेर मलाई यो लागेर म यी नगरपालिकाका सम्पूर्ण कला प्रेमीहरूलाई धन्यवाद। अहिलेको समयमा जुन एउटा कलाकार, हामी कलाकारहरूलाई माया गर्ने मान्छे नै छैन, साँच्चै भन्ने हो भनेदेखि हामीले यो प्रजातन्त्र लोकतन्त्रको लागि धेरै हामीले लडाइँ लड्यौँ, एउटा धेरै सङ्घर्ष गऱ्यौँ, तैपनि हामीले माया पाएनौँ। तर हाम्रो एउटा मुद्दा थियो कि यो लोकतन्त्र आएपछि नेपालमा ललित कला पूजा प्रतिष्ठानको आवश्यक, र त्यसको लागि हामीले धेरै ठुलो सङ्घर्ष गऱ्यौँ। तर जिउँदो प्रिया प्रतिष्ठान गठन हो र त्यो पनि मेरो समयमा यो हाम्रो खर्चपत्र सबै गरेर जम्मा 2 करोड थियो, त्यसले हामीले मेरो समयमा 4 वर्ष हामीले चलायौँ। र त्यो बेलामा हामीले चलाउँदाखेरि पनि अहिले जुन एउटा क्याटलाग, एउटा हाम्रो सबैभन्दा ठुलो कलाकारहरूको पैसा भन्न पनि महत्त्वपूर्ण हुन्थ्यो कि जुन क्याटलाग चाहिँ अन्तर्राष्ट्रिय स्तरसम्म पनि पुर्याउन सकुन् भन्ने थियो, त्यो चाहिँ हाम्रै पालोमा हो। र फेरि यो कलाकारको इन्ट्रोडक्सनको एउटा किताब हुनुपर्ने हो, जुन देश विदेश संसारमा जहाँ पनि हुन्थ्यो
त्यो पनि त्यो बनी हो र अहिले अब प्रमुख अतिथिजीलाई पनि बधाई नै दिन्छु किनभने यो उद्घाटन भनेको त्यसै उद्घाटन भने यो धेरै ठुलो हो यस किर्तिपुर नगरको यस रमणीय स्थानमा नेपाल ओलम्पिक कमिटीको अन्तर्गतको पिस फर अल कमिसनबाट यस किसिमको यो पेन्टिङ कम्पिटिसनहरू पेन्टिङ एक्जिबिसन गरेर एउटा स्पोर्ट्स र कल्चर स्पोर्ट्स र पेन्ट आर्ट्सलाई कम्बाइन गरेर एउटा चाहिँ जुन टुरिज्म डेभलपमेन्टको त्यो सोच राखेर यो रमणीय स्थान हामी त किर्तिपुर भन्ने बित्तिकै एउटा घुम्न आउने अहिले त किर्तिपुरलाई एउटा अर्को एड्रेस भइसक्यो जुन एड्रेस चाहिँ यहाँ खाना मिठो पाउँछ भन्ने मान्छेहरू आउँछन् म आफै ललितपुरको भए पनि ललितपुरमा पाउने खाना भए पनि किर्तिपुरमा आइन्छ त्यसको कारण के भने किर्तिपुरमा एउटा एटमोस्फियर बिस्तारै डेभलप भइरहेछ त्यो कारण हामी अब स्पोर्ट्समा रहेको यो स्पोर्ट्स पिस थ्रु स्पोर्ट्स जुन अब थुप्रै स्थानमा चाहिँ दही झगडा यो समूहमा जातीय झगडाहरूदेखि लिएर यी चिजहरूलाई स्पोर्ट्स स्पोर्ट्समा चाहिँ कुनै जाति हुँदैन कुनै धर्म हुँदैन र कुनै रङ हुँदैन त्यसैले पिस थ्रु स्पोर्ट्स र यसैमा कम्बाइन गरेर कल्चरसँग कम्बाइन गरेर आज जसरी यो कार्यक्रम मनाइँदैछ र आयोजना गरिएको छ त्यसको लागि म आयोजक सम्पूर्ण साथीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु आज कोभिडको कारणले मलाई लाग्छ यो खालको ओपन प्रोग्रामहरू युरोपका अमेरिकाका धेरै देशहरूमा गर्न सकिरहेको छैन तर हामीले यहाँ नेपालमा हामीले यो आयोजना गरेर किर्तिपुरको यो चाहिँ नि मनमोहक दृश्यावलोकन गर्ने डाँडामा यस्तो एउटा चाहिँ नि प्राचीन मन्दिर भएको ठाउँमा हामीले आयोजना गरेर संसारलाई हामीले यो सन्देश दिन हामी चाहिँ नि सकेका छौँ भन्ने जस्तो लाग्छ यो सफलता चाहिँ नि यसमा चाहिँ नि रहेको छ भन्ने मैले चाहिँ नि सोचेको छु यसको लागि म आयोजक संस्था नगरपालिका र ओलम्पिक कमिटीको पिस थ्रु स्पोर्ट्स कमिसनलाई हार्दिक चाहिँ नि बधाई दिन चाहन्छु
आज का विशेष गरी यहाँ कीर्तिपुर नगरपालिका को एउटा साच्चै पर्यटक स्थल को रूप में डेवलप गर्नको लागि जुन किसिमबाट सायद कीर्तिपुरलाई अति माया गरेर कीर्तिपुरलाई प्रवर्धन गर्नुपर्छ भनेर जुन किसिमबाट यो कार्यक्रममा सहभागी भइदिनु भयो, साथसाथमा सिटी अन द हिल कीर्तिपुर सर ब्रान्डिङ लन्चिङ जुन पर्यटन बोर्डबाट हामीलाई सहयोग गरी जुन कार्यक्रम गर्नुभएको थियो त्यसको चाहिँ एउटा लन्चिङ प्रोग्राम, साथमा द पिस थ्रु स्पोर्ट कमिसनको जुन सहयोगमा जुन कार्यक्रम भइरह्यो यसको लागि जहाँ जुन ठाउँबाट आफ्नो क्षेत्रबाट जुन कीर्तिपुरलाई माया गरेर जुन अगाडि सारिएको छ त्यसको लागि एकदम कीर्तिपुर नगरपालिका एवं म व्यक्तिगतको तर्फबाट र मेरो यो क्षेत्र कीर्तिपुर वडा नम्बर दुईकी क्षेत्रभित्र परेको हुनाले यहाँहरूलाई एकदम सराहनीय र अभिवादन चढाउन चाहे। साँच्चै भन्नुपर्दा कीर्तिपुरलाई यो एउटा कीर्तिपुरले मात्रै साँच्चै एउटा समृद्धि कीर्तिपुर बनाउन भन्ने किसिमको एउटा चाहिँ कथाको रूपमा हुनसक्छ र त्यो कथालाई साँच्चै त्यसमा त्यो कथाभित्रका विविध सङ्केतहरू विविध क्षेत्रहरू विविध साङ्केतिक कुराहरूले अगाडि बढाउन यहाँहरू जस्तो कलाकारहरूको धेरै महत्त्वपूर्ण हुनेछ र यसलाई अघि हाम्रो माननीयज्यूले एउटा पिस कमिसन के अरे हाम्रो ओलम्पिक कमिटीको अध्यक्षज्यूले भन्नुभए जस्तै मलाई लाग्छ यो मार्केटिङ कसरी गर्ने भन्ने कुरा यो मार्केटिङलाई यो जुन आर्टको जुन उसो छ यो एउटा चाहिँ एउटा माध्यम यो एउटा गहनाको रूपमा मैले ठानेको छु। यो ठाउँलाई साँच्चै प्रमोसन गराउनलाई जे जति अगाडि बढाइदिनु भयो त्यो एउटा चाहिँ सानो हाम्रो धन्यवादको रूपमा दिएर मात्रै पुग्दैन त्यो हृदयदेखि हामी यो त आभार व्यक्त गर्नु चाहिँ म चाहिँ मैले चाहेँ र भविष्यका दिनहरूमा साँच्चै कीर्तिपुरलाई यो पर्यटकै स्थल पर्यटकै नगर र पर्यटकै रूपमा चाहिँ अगाडि बढाउनको लागि यो सबै क्षेत्रबाट यस्तै नै सहयोग हुनेछ र यसै बेला बेलामा हामीले आर्टको रूपमा यो जस्तै कि हामीले विविध क्षेत्रको चाहिँ गर्दाखेरि मठ मन्दिरका कुराहरू साथमा यहाँका जनजीविका कुराहरू र यहाँका आर्किटेक्टहरू र यहाँबाट कीर्तिपुर क्षेत्रबाट देखिने केही दृश्यहरू र कीर्तिपुरलाई चिनाउने दृश्यहरू जुन किसिमको अङ्कित छ त्यो कुरालाई साँच्चै भन्नुभयो पर्यटकको लागि पर्यटनको लागि हामी यो कीर्तिपुरमा रहेका यो गहनाहरूलाई उजागर गर्न यहाँहरूको ठुलो भूमिका हुनेछ र भविष्यमा पनि यस्ता कार्यक्रमहरूलाई अगाडि बढाइदिएर यो कार्यक्रम सहयोग र सुझाव दिनुहुनेछ र यसरी आर्टको रूपमा नभएर विभिन्न क्षेत्रबाट पनि यसो सहयोग गरिदिनुहुन्छ र सबैमा यो सहयोग गर्नेहरूमा सबैलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। विशेष गरी यो आज दुई तिनवटा कार्यक्रमलाई हामीले फ्युजन गरेर यो कार्यक्रम चाहिँ सञ्चालन गरेका छौँ। यसमा यो कीर्तिपुरको त्यो ट्यागलाइन सिटी अन द हिलको त्यो लन्चिङ त्यसै गरी यो इन्टरनेसनल डे फर पिस एन्ड डेभलपमेन्टलाई पनि राखेर हामीले नेपाल ओलम्पिक कमिटी मार्फतको स्पोर्ट्स यो पिस थ्रु स्पोर्ट्स कमिसनको संयुक्त र पर्यटन बोर्ड र कीर्तिपुर नगरपालिकाको मुख्य आयोजनामा यो हामीले यो विभिन्न कलाकारहरूको चित्रकला गोष्ठी र यो दुई दिने यो एक दिने यो प्रदर्शनी हामीले यो सञ्चालन गरेका छौँ र विशेष त धेरै कुराहरू भन्नु छैन। कीर्तिपुर नगरपालिकामा हामी आइसकेपछि विशेष यहाँहरू कलाकार हुनुहुन्छ, कलाकारहरू भनेको राष्ट्रका गहना हुन् त्यो हामीलाई बोध छ र सम्भवत यो चाहिँ हाम्रो दोस्रो कार्यक्रम हो। हामीले यसभन्दा यो दुई वर्ष अगाडि पनि यो पर्यटन डेको उपलक्ष्यमा हामीले यो अन द स्पट यो कीर्तिपुर नगरपालिकाको सातवटा ठाउँमा कलाकारहरूलाई राखेर हामीले वान डे वर्कसप हामीले गरेका थियौँ र त्यसको चाहिँ एक हप्ता पछाडि हामीले यो ल्याकोमा एक दिने प्रदर्शन पनि गरेका थियौँ। त्यसैले यो यहाँहरू धेरैसँगको मेरो यो चाहिँ दोस्रो भेटघाट हो र विशेष गरी आज चाहिँ हाम्रो किरण सर लगायत वरिष्ठ मेरा गुरुहरू आउनुभएको छ त्यसले मलाई हौसला बढाएको छ। यहाँहरूलाई म भित्री हृदयदेखि धन्यवाद पनि दिन चाहन्छु। कुनै कालखण्डमा म राधा के अरे हाम्रो राधेश्याम सरको म शिष्य पनि थिएँ, मैले पनि ललित कलामा सायद एक वर्ष नौ महिना जति मैले अध्ययन गरेको थिएँ। विशेष त म सङ्गीतप्रति रुचि राख्ने भएकोले म सङ्गीतको लागि ललित कलामा पढ्न आएको र
संगीत बाहेक पनि अध्ययनबाट विद्या लिनु पर्ने भएको मैले चित्रकला लिएको र पछि यो संगीतको चाहिँ स्थल त्यो भवन चाहिँ आगलागीले ध्वस्त भएपछि मैले चाहिँ छोडेको मलाई साह्रै चित्त दुख्यो त्यसपछि अब संगीत पढ्ने नै नपाएपछि मैले चाहिँ त्यो कलेज छोडेको हामी कमिसिप पनि हामी सँगसँगै थियौँ त्यस बेला र त्यसो हुँदाखेरि मलाई अहिले खुसी पनि लागेको छ मेरा गुरुहरूसँग पनि यो साक्षात्कार भएको छ त्यसै गरी हामीले आजभन्दा दुई वर्ष अगाडि हाम्रो लालकाजी प्राज्ञ लालकाजीजी हुनुहुन्छ उहाँसँग चाहिँ सहकार्य गरेर एकाडेमीसँग चाहिँ सहकार्य गरेर हामीले 15 दिने मूर्तिकला कार्यशाला गोष्ठी गरेका थियौँ त्यो मूर्तिहरू अहिले स्थापना यो वर्ष हामी स्थापना गर्दैछौँ तल हाम्रो एउटा पार्क बन्दैछ त्यो पार्कमा हामी गर्छौँ यस अर्थमा हामीले हाम्रो यो क्षमताले भ्याएसम्मको कलाकारहरूको सम्मान गर्नुपर्छ भनेर हामीले त्यो लागि परेका छौँ आगामी दिनहरूमा पनि हामी गर्छौँ हामी रहेछौँ त्यसै गरी हामीले अन्य कलाकारहरूलाई पनि राखेर यो कीर्तिपुरको पहिचान देखाउनको लागि अस्ति हामीले यो सर्ट मुभिज कीर्तिपुरको कल्चरसँग सम्बन्धित रहेको सर्ट मुभिजहरूको पनि एउटा कम्पिटिसन गराएका थियौँ हामीले त्यसमा सातवटा फिल्म प्रोडक्सनले भाग लिएको थियो त्यसैले यो कलाकारसँगको हाम्रो कीर्तिपुरको नाता भनेको यो अघि पछि पनि रहिरहन्छ त्यो म विश्वास गर्न चाहन्छु विश्वास पार्न चाहन्छु अरू धेरै कुराहरू छैन यहाँहरू हाम्रो निमन्त्रणालाई स्वीकार गरेर तपाईँहरू आउनुभयो त्यसको लागि म हार्दिक धन्यवाद पनि दिन चाहन्छु हाम्रो तिनैवटा आयोजक संस्थाको तर्फबाट र विशेष गरी कीर्तिपुर नगरपालिकाको तर्फबाट र यहाँका जनसमुदायहरू पनि यो सुनिरहनु भएको छ उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु हाम्रा विद्यार्थी भाइ बहिनीहरू शिक्षकहरू अहिले हिँडिसकेको अवस्था छ उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु फेरि एकपल्ट यहाँहरू सबैलाई पुनः पुनः यो धन्यवाद भन्दै यो कार्यक्रमलाई पनि औपचारिक रूपमै यही समापन भएको घोषणा गर्छु धन्यवाद।